नमस्कार, म अम्बिका कँडेल, दिपदह मावि रूपन्देहीको शिक्षक। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 अर्थशास्त्र विषयको एकाइ 9 अर्थशास्त्रमा तथ्याङ्क शास्त्र अन्तर्गत तथ्याङ्क शास्त्रमा प्रयोग हुने केही अवधारणाहरूबारे अध्ययन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तथ्याङ्क शास्त्रमा प्रयोग हुने धेरै अवधारणाहरू मध्ये हामीले केही अवधारणाहरू जस्तै चर, भेरिएबल, बारम्बारता वितरण, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन र तथ्याङ्कीय श्रेणी, स्ट्याटिस्टिकल सिरिज बारे चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम हामी चर, भेरिएबलको बारेमा छलफल गर्नेछौँ। चर भनेको के हो त? चर अर्थात् भेरिएबल भनेको त्यस्तो सङ्केत हो जसको निश्चित मूल्य हुन्छ। तिनीहरू सङ्केतको रूपमा रहन्छन् र तिनीहरूको माग अलग अलग हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, चरलाई हामीले उक्त चरको मानको निर्भरताका आधारमा दुई किसिममा विभाजन गर्न सकिन्छ। ती हुन् अनाश्रित अथवा स्वतन्त्र चर, इन्डिपेन्डेन्ट भेरिएबल, र आश्रित अथवा परतन्त्र चर, डिपेन्डेन्ट भेरिएबल। यदि कुनै एउटा चरको मान अर्को चरको मानमा निर्भर हुँदैन भने त्यस्तो चरलाई अनाश्रित अथवा स्वतन्त्र चर भनिन्छ। यदि कुनै चरको मानलाई अर्को चरको मानले निर्धारण गर्दछ भने त्यस्तो चरलाई आश्रित अथवा परतन्त्र चर भनिन्छ। त्यसैगरी चरहरूलाई तिनको मानको प्रकृतिका आधारमा खण्डित चर र अखण्डित चर गरी दुई भागमा विभाजन गर्न सकिन्छ। खण्डित चर, डिस्क्रिट भेरिएबल, त्यो चर जसले एउटा मात्र मानलाई समेट्दछ त्यसलाई खण्डित चर भनिन्छ। खण्डित चरले सम्पूर्ण मान जस्तै सङ्ख्याहरू 2, 5, 6, 7, 8 लाई समेट्दछ। वर्गान्तर हुने मान खण्डित चर अन्तर्गत पर्दैन। अब अविच्छिन्न चर, कन्टिन्युज भेरिएबल, ती चरहरू जसले एउटा निश्चित हदसम्मको मानलाई समेट्दछ तिनलाई अविच्छिन्न चर भनिन्छ। जस्तै एउटा निश्चित हदसम्मको कामदारहरूको ज्याला, विद्यार्थीहरूले प्राप्त गरेको अङ्क, एउटा कक्षाका विद्यार्थीहरूको उचाइ र तौल, एक दिनको तापक्रम अविच्छिन्न चरका उदाहरणहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी बारम्बारता वितरण, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बारे छलफल गर्नेछौँ। कुनै चरको मान जति पटक दोहोरिन्छ त्यसैलाई नै उक्त चरको मानको बारम्बारता वा आवृत्ति भनिन्छ। तथ्याङ्कलाई व्यवस्थित रूपमा मिलाएर राखेपछि चर र आवृत्ति, भेरिएबल र फ्रिक्वेन्सीमा मिलाएर राख्नुपर्दछ। चरहरूलाई आवृत्तिसहित प्रस्तुत गर्नुलाई बारम्बारता वा आवृत्ति वितरण भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, बारम्बारता अथवा आवृत्ति वितरणलाई पनि दुई भागमा विभाजन गरिएको छ। एक चरयुक्त बारम्बारता वितरण र दुई चरयुक्त बारम्बारता वितरण। एउटा मात्र चरको बारम्बारता वितरण देखाउने बारम्बारता वितरणलाई एक चरयुक्त बारम्बारता वितरण भनिन्छ। एकै पटकमा दुई चरहरूलाई आधार मानेर
तथ्याङ्कलाई वर्गीकरण गरी तिनीहरूको बारम्बारतासहित प्रस्तुत गरिन्छ भने त्यस्तो बारम्बारता वितरणलाई दुई चरयुक्त बारम्बारता वितरण भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको अर्को शीर्षकमा अध्ययन गर्नेछौँ। उक्त शीर्षक रहेको छ तथ्याङ्कीय श्रेणी, स्ट्याटिस्टिकल सिरिज। तथ्याङ्कीय श्रेणीलाई एक चरयुक्त बारम्बारता वितरण पनि भनिन्छ। यदि तथ्याङ्कलाई कुनै उपयुक्त क्रम वा तार्किक र व्यवस्थित क्रममा प्रस्तुत गरिन्छ भने त्यसलाई तथ्याङ्कीय श्रेणी भनिन्छ। यी श्रेणीहरू 3 किसिमका हुन्छन्। नम्बर 1, व्यक्तिगत श्रेणी, इन्डिभिजुअल सिरिज। तथ्याङ्कमा प्रत्येक पदको मान व्यक्तिगत रूपमा अथवा छुट्टा छुट्टै प्रस्तुत गरिन्छ भने त्यस्तो श्रेणीलाई व्यक्तिगत श्रेणी भनिन्छ। व्यक्तिगत श्रेणीका पदहरूलाई कुनै वर्ग वा समूहमा राखिँदैन र यिनीहरूको बारम्बारता पनि दिएको हुँदैन। अर्थात् यस्तो श्रेणीमा प्रत्येक पदको बारम्बारता 1 हुन्छ। व्यक्तिगत श्रेणीलाई घट्दो वा बढ्दो क्रममा प्रस्तुत गर्न सकिन्छ। व्यक्तिगत श्रेणीको निम्ति एउटा उदाहरण यहाँ प्रस्तुत गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी तथ्याङ्कीय श्रेणीका प्रकारमध्ये दोस्रो नम्बरमा रहेको खण्डित वा विच्छिन्न श्रेणी, डिस्क्रिट सिरिज बारे अध्ययन गर्नेछौँ। खण्डित चरका विभिन्न मानहरू र तिनका सम्बन्धित बारम्बारतासहित प्रस्तुत गरिएको तथ्याङ्कलाई खण्डित वा विच्छिन्न श्रेणी भनिन्छ। यस्तो बारम्बारता वितरणमा चरका मानलाई नदोहोरिने गरी क्रम मिलाई तिनका सम्बन्धित बारम्बारतासहित प्रस्तुत गरिन्छ। खण्डित वा विच्छिन्न श्रेणी, डिस्क्रिट सिरिजको एउटा उदाहरण यहाँ प्रस्तुत गरिएको छ। अब नम्बर 3 रहेको छ अविच्छिन्न वा अखण्डित श्रेणी, कन्टिन्युअस सिरिज। अविच्छिन्न अथवा अखण्डित चरका मानहरूको बारम्बारता वितरणलाई अविच्छिन्न वा अखण्डित श्रेणी भनिन्छ। यस्तो श्रेणीमा अखण्डित चरले कुनै निश्चित सीमाभित्रका मान लिने भएकाले विभिन्न वर्गहरू निर्माण गरी ती वर्गसँग सम्बन्धित बारम्बारताहरू प्रस्तुत गरिन्छ। यस्तो बारम्बारता वितरणलाई वर्गान्तर वर्गीकरण वा वर्गान्तर बारम्बारता वितरण पनि भनिन्छ। अविच्छिन्न श्रेणीको एउटा उदाहरण यहाँ प्रस्तुत गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यसका साथै हामी आजको पाठको अन्तमा आइसकेका छौँ। अब बाँकी कुरा अर्को पाठमा छलफल गर्नेछौँ। तपाईँहरूको सिकाइ प्रयास सफल रहोस्। धन्यवाद।